सडक विस्तारमा स्थानीय बासिन्दाको अवरोधका कारण अलपत्र रहेको चाबेल साँखु सडक खण्डको काम यतिखेर धमाधम भइरहेको छ। एक महिना अघिदेखि सुरु भएको कामले गति लिएको हो। चाबेलदेखि बौद्ध, जोरपाटी, मूलपानी, थली हुँदै साँखु जोडिने यो सडक करिब 12.5 किलोमिटर लम्बाएको छ। सडकको अधिकांश भागमा अहिले हिम पाइप बिछ्याउने काम सकिएको छ भने बाँकी केही रहेका ठाउँमा धम्माधम काम भइरहेको छ। सडक निर्माण सँगसँगै फुटपाथ निर्माणको काम पनि भइरहेको छ। साँखुभन्दा तलतिरको जङ्गल आसपासको क्षेत्रमा पर्खल उठाउने काम भइसकेको छ भने थली ओह्रालोमा कालो पत्रेको काम भइरहेको छ। सडकको विभिन्न खण्डमा स्तर उन्नतिका लागि ग्राभेल र गिट्टी ओछ्याउने काम पनि भइरहेको छ। यही रफ्तारमा काम हुने हो भने केही महिनामै सडकले मुहार फेर्ने पक्का छ। बौद्ध जोरपाटी खण्डमा अघिल्लो 3-4 वर्षमा खासै काम हुन सकिरहेको थिएन। स्थानीय बासिन्दाकै अवरोधले विस्तार हुन नसकेको सडक चाँडै सम्पन्न हुनेमा स्थानीय बासिन्दा सशङ्कित छन्। अब हामीलाई त 2 महिनाभित्र पिच हुन्छ भनेर भनिराखेको छ, फागुनसम्म सक्छु भनिराखेको छ। अब तै पनि यहाँ चाँडो सक्ने पुसको आज 10 गते गइसक्यो, कामको केही सुरु भएको छैन। अब यति भएन भने यहाँका जनताहरूले एकदमै आन्दोलन गर्नुपर्ने अवस्था छ। 3 वर्ष अगाडि नै पिच हुन्छ भनेको छ यो बाटो, हुँदैन हुन्छ भन्छ बाटो। अब यो अहिले पनि 2 महिनामा यो 3 महिना बाँकी छ, 3 महिनाभित्रमा बाटो बनाएर बुझाइसक्छु भनेको छ। अब 3 महिनाभित्रमा त यो बनाइ नै सक्दैन।